अब अलिकति लामो पनि भयो, यो विश्वविद्यालयको प्राध्यापक लामो बोल्छ, स्वाभाविकै हो। त्यसमा पनि जति यहाँ अब हामी कार्यक्रमको हजुरको सुपुत्र पनि हुनुहुन्छ, धेरैजनासँग अनौपचारिक रूपमा चिन्जान पनि होला, कतिपय चिन्जान हुनुभएको छैन भने चिन्जान होस् भनेर मैले यो कार्य गरेँ। सम्पूर्ण व्यक्तिको नाम अघि किन पनि भनिनँ भने प्रायः लक्ष्मीप्रसाद गौतमज्यूबाट यो कुरा आउनेछ भनेर मैले यसलाई सस्पेन्समै राखेको थिएँ। सबैको लागि अनुरोध गर्दछु। समर्पण भएको छ। नमस्कार। सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। साहित्यिक सम्मान सङ्गम 2050 सूर्यनारायण मार्ग भक्तपुर। गोङ्ग शेर्पा सम्मान पत्र 2018 सर्जक श्री तिलक प्रकाशज्यू, क्वाक्सी भक्तपुर। नेपाल साहित्य मन्दिर थोपको स्थापना काल 2010 वैशाख 1 देखि अनवरत अद्यावधिक नेपाल भाषा एवं नेपाली वाङ्मय साहित्य सेवा साथै 2078 वीर ग्रन्थ प्रस्तुत गरेर राष्ट्र सेवामा थप बल पुर्याउनु भएको नितान्त सराहना योग्य छ। यहाँले वीर ग्रन्थ सृजना गरेर साहित्यिक सम्मान सङ्गम परिवारलाई मन्त्रमुग्ध पार्नु भएको छ। गोङ्ग शेर्पा सम्मान निबन्ध सङ्ग्रह वीर ग्रन्थलाई पुरस्कार राशि रु 50,005 रुपैयाँ सहित सम्मान अर्पण गर्न पाउँदा गर्वान्वित छौँ। श्री गङ्गा प्रसाद उप्रेती, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि। श्री तेजेश्वर बाबु गोङ्ग, संरक्षक, साहित्यिक सम्मान सङ्गम 2078 कार्तिक 16 मङ्गलबार। निबन्ध, कविता लगायतको क्षेत्रमा विशेष गरी निर्बन्ध निबन्धको क्षेत्रमा योगदान पुर्याउनु भएका अभिबन्ध नामक निबन्ध सङ्ग्रह प्रकाशित गरी निर्बन्ध निबन्धका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका सर्जक श्री ओम श्रेष्ठ रोडज्यूलाई गोङ्ग शेर्पा 41 आयामिक निबन्ध सङ्ग्रह सम्मान ग्रहण गरेको म अनुरोध गर्दछु। पुरस्कारको राशि रहेको छ 50,005 रुपैयाँ। यो सम्मान पत्रको बेहोरा यस प्रकार रहेको छ। साहित्यिक सम्मान सङ्गम 2050 सूर्यनारायण मार्ग भक्तपुर। गोङ्ग शेर्पा सम्मान पत्र 2078 सर्जक श्री ओम श्रेष्ठ रोडनज्यू, झम्सीखेल, ललितपुर। निर्बन्ध आयामिक निबन्ध लेखनबाट नेपाली साहित्यिक जगतमा यहाँले पुर्याउनु भएको योगदानले गौरवान्वित छौँ। नेपाली निबन्ध जगत गौरवान्वित छ। शैली, सीप, सकारात्मक सोच, विचारयुक्त शब्द संयोजनले उत्कृष्ट निर्बन्ध आयामिक निबन्ध निर्माण गरेर साहित्यिक सम्मान सङ्गम परिवारलाई मन्त्रमुग्ध पार्नु भएको छ। गोङ्ग शेर्पा सम्मान आयामिक निबन्ध सङ्ग्रह अभिबन्ध्यलाई पुरस्कार राशि रु 50,005 सहित सम्मान अर्पण गर्न पाउँदा गौरवान्वित छौँ। श्री गङ्गा प्रसाद उप्रेती, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि। तेजेश्वर बाबु गोङ्ग, संरक्षक, साहित्यिक सम्मान सङ्गम 2078 कार्तिक 16 मङ्गलबार।
धेरै धेरै धन्यवाद। लेखेर विशेष गरी म गोरखापत्रमै दिन्थेँ र गोरखापत्रबाट प्रकाशित भइरहेको अनि मलाई यो 3 वर्ष अगाडि करिब 4 वर्षै भयो एउटा मनमा लाग्यो कि मेरा प्रकाशित भएका महानुभावहरूको एउटा त्यो प्रकाशित भएका लेख र रचनाहरूलाई एउटा सङ्गालो बनाएर निकाल्नु अनि त्यो हेर्दै जाँदाखेरि अनि मलाई फेरि मनमा लाग्यो यसलाई नै अलिक गहिरै अध्ययन गरेर अरू पनि महानुभावहरूलाई यसमा समेटेर किन नलिने भन्ने र फेरि उसको पेज नम्बर पनि राख्ने कोसिस गरेको छु। त्यस्तै 10-20वटा त्यो रचनाहरूको त्यो तिथिमिति याद गर्नुपर्छ भनेर उठेर त्यसरी भन्दाखेरि अनि बिपी पनि उठेर भन्न थाल्नुभयो। बिपीले यहाँले हतकडी लगाएर जेलमा कोचिएका मान्छेहरूको नेताजीको हातबाट पनि पुरस्कार लिएका धेरै थियो। खास गरी यो 8-10 वर्ष 15-20 वर्षपछि चाहिने के प्रचलन आएको छ भने नेताहरू स्रष्टालाई सम्मान गर्न जान्दैनन्, औपचारिकता मात्र पुरा गर्न जान्छन्। त्यसैले साहित्यिक सङ्घ संस्था र स्रष्टाहरूका हातबाट सम्मान लिनु भनेको त्यो चिरकालिक हुन्छ। अहिले लगभग धेरै साहित्यिक सङ्घ संस्थाहरूको पुरस्कार अर्पणहरू साहित्यिक व्यक्तित्वबाटै हुने गरेको छ। यो हाम्रो निमित्त खुसीको कुरो हो। कुनै झन्डा लगाएको मान्छेले पुरस्कार दिँदाखेरि पुरस्कारको गरिमा बढ्छ भन्ने कुरामा त हुँदैन। केही टेलिभिजनमा समाचार आउला, तर त्यो सम्मान पत्रको, त्यो पुरस्कार गुठीको, त्यो बैठक कोठाको समेत गरिमा घटेको धेरै उदाहरण छ। त्यसैले आज हामीले यो पहिलोपटक अर्पण गर्दै गरेको पुरस्कारमा नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो नेपाली साहित्यकारहरूको संस्था गरिमामय संस्थाको प्रमुख कुलपतिज्यूको उपस्थितिमा सम्मान ग्रहण गर्न पाएकोमा म अत्यन्त खुसी छु। भन्दाखेरि विज्ञान थचक्क हुन्छ। यस्ता यस्ता दस्तावेजहरू धेरै छन्। त्यो बिपीवाला चाहिँ ल्याएको पनि छैन। त्यो भर्सक यो फागुन महिनामा विशिष्ट दिन पनि रहेछ कि हामी सँगसँगै अग्रजको रूपमा नेपाली बाङ्लाको समृद्धिमा अनेक किसिमले योगदान दिएर अहिले पनि क्रियाशील गर्नुभएको तेजेश्वर बाबु गौजीको आज 87औं जन्मदिन रहेछ र यो 87औं जन्मदिनको उपलक्ष्यमा सर्वप्रथम मेरो आफ्नो तर्फबाट यहाँको तर्फबाट उहाँको दीर्घ जीवन र उहाँको सृजनाको अरू पूर्वशीलता र सक्रियताको कामना गर्दै सर्वप्रथम म मेरो आफ्नो तर्फबाट र यहाँ सबैको तर्फबाट उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लक्ष्मणजीले पनि भन्नुभयो, सबैले भन्छ कि अब व्यक्ति नरहेर एउटा संस्था भइसक्नु भएको छ। हिजो नेपालको संस्कृतिको केन्द्र भक्तपुरका सांस्कृतिक महत्त्वलाई विभिन्न किसिमले अर्थ्याउने तेजेश्वर गुण एउटा यस क्षेत्रको सांस्कृतिक अध्येता र व्याख्याताको रूपमा मानिनुहुन्छ। कालक्रममा उहाँले नेपालको गौरवलाई बोकेका अनेकौँ सांस्कृतिक महत्त्व व्याख्या गर्दै जाँदा र साहित्यको क्षेत्रमा पनि विशेष गरी निबन्धको क्षेत्रमा ज्यादै उत्कृष्ट निबन्धहरू लेख्दै जाँदा उहाँ एउटा राष्ट्रिय मात्र होइन, सांस्कृतिक क्षेत्रमा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा पनि स्थापित भइसक्नु भएको छ। त्यसैले लक्ष्मणजीले भनेको कुरालाई म
पनि मान्छु उहाँ व्यक्ति होइन, अब हाम्रो एउटा आदरणीय स्रष्टा संस्थाको रूपमा परिणत हुनुभएको छ। र यस उपलक्ष्यमा उहाँले बडो अनौठो र उल्लेखनीय काम गर्नुभएको छ। यो गौण साहित्य शिरपाको स्थापना गरेर यसो कुरा अघि पनि आइसक्यो। तेश्वर बाबु गौङलाई उहाँले गरेका योगदानको मूल्याङ्कन गर्दै राष्ट्रका विभिन्न निकायहरूले सम्मान गर्दै पुरस्कार अर्पण गर्दै आएका छन्। ती सबै अर्पण के उहाँको योगदानको सामाजिक स्वीकृति त्यसरी प्राप्त गरेका आफूले प्राप्त गरेको जो सम्मान स्वरूप पुरस्कारहरू छन्, ती पुरस्कारहरूलाई जम्मा गरेर र ती पुरस्कारहरूलाई अरू निजी रकम थपेर उहाँले आफ्ना अनुज पुस्ताको सम्मानका निमित्त उनीहरूको लेखनको लाई प्रेरित गर्नका निमित्त यो गौण शिरपा साहित्य शिरपा सम्मान 2078 स्थापना गर्नुभएको छ। त बडो अनौठो कुरा के छ, अघि अहिले हामीले उहाँसँग कुरा गर्दैथ्यौँ। उहाँले प्राप्त गरेको पुँजीले र साहित्यकारहरूलाई प्रतिभाहरूलाई पुरस्कार सम्मान गर्न दिँदा अहिले दिएको रकमभन्दा अलिकति कम पर्न सक्थ्यो। उहाँको परिवारले विशेष भाउजूले छोरा बहिनी छोरी बुहारी सबैले कि आफ्नो सहाय सहायताका साथ त्यसको पुँजी वृद्धि गर्ने एउटै तर्क पनि छ कि तपाईँ अरूबाट यदि पुरस्कार लिनुहुन्छ, तपाईँले दिएको पुरस्कार पनि ठुलै रकम हुनुपर्छ भने भाउजूको प्रस्ताव अरू पुँजी सृजना गर्दै यो गहन यो शिरपा सम्मानको पुँजीको व्यवस्थापन भएको रहेछ। एउटा स्रष्टाले जीवनभर गरेको आफ्नो चाहिँ समर्पण स्वरूप पाएको जो पुरस्कार छ, त्यो पुरस्कार आफूले निजी रूपमा प्रयोग नगरिकन कि आफूले प्रवर्धन गरेको विशेष क्षेत्र छ, त्यो क्षेत्रको प्रवर्धनका निमित्त लागि परेका अनुज साहित्यकारहरूलाई, अनुज स्रष्टाहरूलाई पुरस्कार अर्पण गर्नका निमित्त उहाँले सोच्नुभयो र पुरस्कार स्थापना गर्नु। अनुज पुस्ताभन्दा अर्को नला कि आज तिलक प्रकाशजी 87 वर्षकै उमेरमा यो पुरस्कार पाउँदै हुनुहुन्छ। र त्यसैले आफ्नो जो साधना छ, साधनालाई निरन्तरता दिनका निमित्त लागि पर्ने स्रष्टालाई यो पुरस्कार दिएको छ। र स्रष्टाहरूको बारेमा मैले भन्नु केही पनि छैन, अघि धेरै कुरा लक्ष्मणजीले बताइसक्नु भएको छ। र उहाँहरूलाई अनि यो पुरस्कार बडो ठिक ठाउँमा परेको छ। एकदमै पवित्र धर्मबाट स्थापित भएको यो पुरस्कार गुठीले र पवित्र र उत्कृष्ट व्यक्तिहरूलाई यो पुरस्कार दिएको छ। र पुरस्कारको फेरि अर्को विशेषता पनि छ। हामी वाङ्मयको सेवीहरूको कुरा गर्दा र वाङ्मय प्रवर्धन तेजेश्वर बाबु गौङलाई सम्झँदा उहाँको विवेचना गर्दा दुईवटा कुरा सम्झन्छौँ। एउटा कि उहाँले धेरै विधामा धेरै कलम भएको छ, अनुवाद गर्नुभएको छ, अङ्ग्रेजीमा लेख्नुभएको छ, नेपालीमा लेख्नुभएको छ। तर महत्त्वपूर्ण उहाँलाई चिनाउने महत्त्वपूर्ण विधाहरूको निबन्ध, उत्कृष्ट निबन्धहरू, निजात्मक निबन्धहरू र सांस्कृतिक निबन्धहरू उहाँले लेख्नुभएको छ। र ती निबन्धहरू मार्फत नेपाली निबन्धको चाहिँ प्रवर्धनमा बडो उल्लेखनीय भूमिका दिएको छ। त्यसैले उहाँले दिएको पुरस्कार निजात्मक निबन्ध लेख्ने एकजना प्रतिभालाई दिने जो अठोट गर्नु, त्यो पनि बडो सुविचारित अठोट हो। र त्यसका अतिरिक्त उहाँ नेपालको वरिष्ठ संस्कृतिविद हुनुहुन्छ। नेपालको संस्कृतिका अनेक गुत्थीहरू छन्, त्यसको परिभाषा भइसकेको छैन, त्यसमा नेपालको गौरव लुकेको छ, जसलाई हामीले अलि त्यसै अनुसरण गर्छौँ, बुझेर पनि नबुझेर पनि। त्यस्ता ती गौरवमय परम्परा भएका नेपालका सांस्कृतिक प्रतीकहरू, सांस्कृतिक अनुष्ठानहरू, सांस्कृतिक कथाहरू र गाथाहरू जो छ, त्यो गाथाको बडो वैज्ञानिक र सबैले अनुकरणीय
गर्ने सबैले पत्याउने प्रकारको व्याख्या गरेर उहाँ वरिष्ठ संस्कृतिविद हुनुभएको छ। उहाँले संस्कृतिको क्षेत्रमा उल्लेखनीय योगदान गर्नुभएको छ। त्यसैले यो पुरस्कारलाई पनि संस्कृतिको क्षेत्रमा कार्यरत स्रष्टा र अभियन्तालाई दिने किसिमले जुन सोच गर्नुभएको छ त्यो पनि यो पुरस्कारको गरिमा बढाउने धेरै महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र आज र प्राय यस क्षेत्रको भक्तपुर क्षेत्रको पुरानो अभियन्ता र पुरानो स्रष्टा जो झन्डै 86 वर्ष 87 वर्षमै आज उहाँले एउटा कुरो वीर गाथा भन्ने किताबको बारेमा जो फागुनभरिमा सार्वजनिक हुन्छ भन्नुभयो। पहिला प्रकाशित भएका विभिन्न व्यक्ति केन्द्रित निबन्धको त्यो सङ्कलन हो भन्ने म सम्झन्छु र त्यो पाउनुभएको छ। त्यसको निमित्त म आदरणीय तिलक प्रकाशजीलाई हार्दिक बधाई दिन्छु। त्यो पुरस्कारले उहाँलाई आफ्नो अभियान, उहाँ चाहिँ एउटा राजनीतिक अभियन्ता पनि हुनुहुँदो रहेछ, राजनीतिक सेनानी पनि हुनुहुँदो रहेछ, एउटा निष्ठाका साथ उहाँ अहिलेसम्म पनि लागिरहनु भएको छ। त्यो निष्ठा बचाइराख्नु र त्यो निष्ठालाई अझ अगाडि बढाउनु र आफूले लागेको निष्ठाको अनुसरण निरन्तर गरिरहनुपर्छ, बडो इमान्दारीका साथ भन्ने नयाँ पुस्तालाई बताउनका निमित्त उहाँलाई अरू प्रेरणा मिल्नेछ भन्ने मलाई लाग्छ। मेरो अभिभावक जसलाई मैले कुरो हो भन्ने कुरा कुनै अध्यात्म विभागले जनगणना गरेको जस्तो साहित्यमाथिको हेर्नुपर्छ। श्रोता महानुभावहरूको रूप अनुरूप र शरीरलाई दर्शन गर्न नपाइकन बोलको एउटा अभिशापै ठान्छु म अहिले पनि। गाह्रो त छ, तर चाहिँ त्यो गाह्रो पनि अहिले चाहिँ सजिलो भएको जस्तो म अनुभूत गरिरहेको छु। त्यस कारणले यो अनुभूतिको साथ म तपाईँहरू सबैलाई अभिवादन गर्दछु। निबन्ध सङ्ग्रहको नाम पनि वीर ग्रन्थ र अभिवन्द्य छ, अभिवन्दना गर्न लायक। त्यस कारणले तपाईँहरू सबैले यहाँ चाहिँ जो उपस्थित हुनुभएको छ उहाँहरू सबै अभिवन्द्य नै हुनुहुन्छ, वीर गाथाका चाहिँ ग्रन्थ नै हुनुहुन्छ। मलाई चाहिँ तपाईँहरूसँग चाहिँ अनुराग छ, सम्मान छ। मैले धेरै बोल्नु छैन, धेरै कुराहरू जितेन्द्र रसिदजीले चाहिँ यहाँ उद्घोषणकै क्रममा बोल्नु भएको छ, धेरै कुराहरू साथीहरूले बोल्नु भएको छ, धेरै कुराहरू त अझ चाहिँ कुलपतिजीले चाहिँ बोल्नु भएको छ। मलाई यो प्रेरणा दिने काम चाहिँ हाम्रो कुलपतिजीले नै चाहिँ दिनुभएको हो। म यो अलिकति चाहिँ यसको शेषको चाहिँ उकास्न चाहन्छु। यही भक्तपुरमा उहाँले कार्यक्रम गर्नुभएको थियो। भक्तपुरकै एउटा संस्थाले त्यहाँ गपलीमा के कहाँ हो ठाउँ चाहिँ बिर्सेँ मैले, यहाँ भक्तपुरमै हो। अनि त्यो चाहिँ साहित्य सम्मेलन गर्ने के अरे कार्यक्रममा प्रमुख अतिथिज्यू हाम्रो अहिलेको प्राज्ञ त्यो प्रज्ञा प्रतिष्ठानका कुलपतिजी नै हुनुहुन्थ्यो, गङ्गा प्रसाद प्रति। मलाई पनि माथि बोलाउनु भयो उहाँहरूले, होइन म माथि आउँदैन, म यही बस्छु भनेर। त्यति बेला पनि मलाई हिँड्नलाई गाह्रो थियो। त्यस कारणले त्यहाँ बस्न चाहिँ अनुमति मागेँ। कुलपतिजीले नै हो मलाई चाहिँ उकास्नु भयो, तपाईँ आउनुहोस् तेजेश्वर बाबु गुम्बा, तपाईँ माथि नै आउनुहोस् भनेर चाहिँ बोलाउनु भयो र सँगै राख्नुभयो। सँगै राख्नु भएर यो गरेपछि उहाँले मलाई कानमा चाहिँ खुसु कुरा गर्नुभयो। तपाईँले अन्यथा ठान्नुहोस् है भन्नु, हजुरले भन्नु आज्ञा भएको कुरामा अन्यथा ठान्ने म को मुरत भनेर चाहिँ त्यसै भने मैले। त्यसो भए भन्नु है भन्नु, हस् भने मैले। प्रज्ञा प्रतिष्ठानले तपाईँलाई चाहिँ 1 लाख रुपियाँको चाहिँ पुरस्कार
सम्मान गर्ने चाहिँ मनमा राखेका छौँ हामीले। तपाईँले त्यसलाई चाहिँ अन्यथा नठान्नुहोस् है भन्नु मैले चाहिँ उहाँलाई भने। हजुरले यो आज्ञा भएको कुरामा चाहिँ मैले अन्यथा ठान्ने म को जन्तु हुँ र भनेर चाहिँ मैले त्यसै भने र उहाँले चाहिँ मलाई प्रोत्साहित पुरस्कार प्रज्ञा प्रतिष्ठानको चाहिँ भव्य समारोह उहाँ त्यहाँ चाहिँ दिनुभयो र त्यति बेला चाहिँ त्यहाँ अरू ठुल्ठुला चाहिँ के छ साहित्यिक अग्रजहरू पनि थिए। तपाईँ एक्लैलाई बोल्न दिन्छु, अरू कसैले बोल्ने होइन, तपाईँ मात्रै बोल्नुहोस् भनेर चाहिँ मलाई बोल्न दिनु। तारानाथ शर्माजी हुनुहुन्थ्यो, अरू कहाँ कहाँको ठुल्ठुला अरू पनि थिए। उहाँले दिनुभयो मलाई चाहिँ बोल्न दिनुभयो, मैले बोलेँ। यो प्रोत्साहन त यस्तो किसिमले चाहिँ प्राप्त भयो। त्यस्तै किसिमको हाम्रो श्री ओम श्रेष्ठजीले पनि एकचोटि एउटा कार्यक्रमको एउटा संस्थाको तर्फबाट तपाईँलाई हामीले चाहिँ यो 90,000 चार्जको एउटा चाहिँ पुरस्कार दिने भने विचार गरेका छौँ। तपाईँले यसलाई चाहिँ अस्वीकार गर्नुहुन्छ कि नगर्नु है भनेर भन्नु। म को हुनुहुन्थ्यो यस्तो चाहिँ अस्वीकार गर्ने? म अस्वीकृति त होइन, म स्वीकृति नै हुँ भनेर चाहिँ मैले उहाँलाई भने र त्यो पनि ग्रहण गरेँ। र त्यो चाहिँ मलाई चाहिँ दिनुहुने पुरस्कारमा कुलपतिजी पनि हुनुहुन्थ्यो। त्यहाँबाट चाहिँ के छ भनेदेखि त्यो बेलाको चाहिँ प्रमुख अतिथि हाम्रो निवर्तमान चाहिँ प्रधानमन्त्री केपी ओलीज्यू नै हुनुहुन्थ्यो। र त्यति बेला उहाँको हातमा चाहिँ के भएको थियो, त्यो ब्यान्डेज लाउनु भएको थियो। अनि मैले उहाँलाई पहिले यसरी चिनेको थिएँ तर भेटेको थिइनँ। अनि त्यहाँ उहाँले चाहिँ मलाई चाहिँ सकिएपछि श्री भाइले भन्नुभयो है अब तपाईँको पालो तपाईँले बोल्ने भन्नुभयो। खै के बोल्नु मैले भनेर चाहिँ भने अब यो तपाईँको कार्यक्रम हो, तपाईँको समारोह हो, तपाईँलाई जे मन लाग्छ बोल्नुहोस् भनेर चाहिँ कुलपतिले भन्नुभयो। पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो, उहाँले पनि भन्नुभयो। त्यसो भए म यहाँको माहौलको बारेमा भन्दा भने मेरो अनुभवको बारेमा म बोल्छु है भनेर उहाँहरूसँग अनुमति दिएँ। र मैले त्यो अनुमति लिँदाखेरि उहाँलाई चाहिँ म यो मेरो टोपीको बारेमा चाहिँ बोल्छु। एउटा अर्को चाहिँ लबेदा सुरुवाल जो मैले लगाइरहेको छु त्यसको बारेमा बोल्छु भनेर मैले भने। र त्यो लबेदा सुरुवाल र टोपी लगाएर मैले क्रस कल्चरल कम्युनिकेसन अमेरिकामा म विद्यार्थी पढ्दाखेरि त्यहाँ चाहिँ त्यो क्रस कल्चरल कम्युनिकेसन अथवा इन्टरकल्चरल कम्युनिकेसन पनि भन्छन् भनेर त्यहाँ चाहिँ म गएको बिहान 7 बजे टोपी पनि लगाएर गएको। ढाकाको टोपी थियो तर यो भाटगाउँले टोपी थिएन। अनि त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ बस्न जाने बित्तिकै अमेरिकनहरू मेरो साथीहरूले क्लासमेटहरूले सोध्यो मसँग गोम्बा इज देयर एनी रिलिजियस मिनिङ बिहाइन्ड योर ह्याट भनेर सोध्यो के। अनि मलाई छक्क लाग्यो यो मलाई अमेरिकनहरू जहिले पनि हामीलाई जानेखिन्छ धर्मको दृष्टिकोणले मात्रै हेर्दो रहेछ। मलाई लाग्यो मैले भने आई सी नो रिलिजियस मिनिङ एट्याच टु माई ह्याट बट आई सी लट अफ रिलिजियस मिनिङ एट्याच टु यर नेकटाई भनेर हातले औँलाले चाहिँ इङ्गित गरेर देखायो। अनि उनले सोधे फेरि वाट डु यु मिन बाई द्याट भनेर मैले भने इज सो क्लियर आई बिलोङ टु नेपाल एन्ड नेपाल इज द कन्ट्री अफ माउन्टेन्स वी हेभ layers and layers of mountain one after another. The whole life is not good enough to cross the whole ranges of mountain. Only that I see a lot of religious meaning. What do you mean by that one? And मेरो मामा राजा चाहिँ पृथ्वीबहादुर सिंहले गोर्खापत्रमा चाहिँ यो छापाखाना ल्याएर सबैलाई चाहिँ ब्रिटिस शासन गर्नुभएको थियो। मामा चाहिँ उहाँसँग काम गर्नुहुन्थ्यो।
मैले जय पृथ्वीबहादुर सिंहले निकालेको त्यो तरिके छ। यो वर्ल्ड फेलोसिप अफ फेथ भन्ने भएको संस्था छ र उहाँले चाहिँ त्यो त्यसमा चाहिँ निकालेको पत्रिका यत्रो चाहिँ याद गर्नुपर्छ भनेर उठेर त्यसरी भन्दाखेरि अनि बिपी पनि उठेर भन्न थाल्नुभयो। बिपीले